आजको यो भिडियोमा चाहिँ हामी C++ मा फङ्सन ओभरलोडिङ भनेको के हो भन्ने बारेमा डिस्कस गर्नेछौँ अनि यसको इक्जाम्पल प्रब्लम गर्नेछौँ। खासमा फङ्सन ओभरलोडिङ भनेको के हो भन्दाखेरि हामीले कुनै पनि फङ्सन डिक्लेयर गर्छौँ यतातिर होइन। जस्तै मैले इन्टिजरलाई एरिया डिक्लेयर गर्छु। यस पछाडि हामीले एउटै नामको मतलब यही एरियाको 2-3वटा फङ्सनहरू बनाउन सक्छौँ अनि त्यही अनुसार तल हामीले मेन फङ्सनबाट कल गर्दाखेरि यहाँ पछाडि त्यो नाम एउटै भए पनि यसको आर्गुमेन्टहरू चाहिँ फरक फरक हुन्छ। जस्तै मैले स्क्वायरको लागि इन्टिजर एलवाला फङ्सन बनाउँछु होइन, अनि त्यहाँबाट एउटा मात्रै लेन्थ भएको मैले एउटा मात्रै प्यारामिटर इन्टिजरवाला प्यारामिटर पठाएँ भने यसले यो स्क्वायर रहेछ भन्ने बुझेर यो पहिलो फङ्सन कल गर्छ। त्यस्तै गरी मैले दोस्रो फङ्सन चाहिँ आर्गुमेन्टमा चाहिँ इन्टिजर एल कमा इन्टिजर बीवाला बनाउँछु। मतलब अब मैले यहाँ तल मेन फङ्सनमा एरिया लेखेर अनि यसरी दुईवटा आर्गुमेन्ट पठाएँ भने अब यो प्रोग्रामले बुझ्नु पऱ्यो कि यो चाहिँ यो दोस्रोवाला फङ्सन कल गर्नुपर्ने छ भनेर बुझ्नु पऱ्यो होइन। त्यस्तै गरी एरिया त कति थरी हुन्छ नि, जस्तै अब मैले सर्कलको एरिया पत्ता लगाउनु पऱ्यो भने सर्कलको एरिया चाहिँ डबलमा हुने भयो। अनि एरिया यहाँ भित्र डाटा टाइप पनि डबल अनि रेडियसको यस्तो आर पठायो भने यसले यो चाहिँ सर्कल रहेछ भनेर बुझ्नु पऱ्यो होइन। यसरी सेम नेमको धेरैवटा फङ्सन बनाउन सक्छौँ अनि त्यसलाई आवश्यकता अनुसार आर्गुमेन्ट चेन्ज गरेर अथवा यसको डाटा टाइपहरू चेन्ज गरेर यसरी कल गरेर हामीले एक्सेस गर्न सक्छौँ भने यसैलाई हामीले फङ्सन ओभरलोडिङ इन C++ भन्छौँ। अब इन्टिजरको स्क्वायरको एरिया के हुन्छ, यसले रिटर्न गरिदिनु पऱ्यो हामीलाई एल स्क्वायर रिटर्न गरिदिनु पऱ्यो। त्यस्तै गरी अब यहाँनिर रेक्ट्याङ्गलको केसमा एल टाइम्स बी रिटर्न हुनु पऱ्यो होइन। त्यस्तै गरी अब यो सर्कलको केसमा चाहिँ 3.14 *r भनेको पाइआर स्क्वायर रिटर्न हुनु पऱ्यो। अब मैले यहाँ तल प्रिन्ट गरेर देखाउनु पऱ्यो होइन यो कुराहरू। सिआउटभित्र एरिया अफ स्क्वायर इक्वल टु, अब मैले यहाँ एरिया लेखेर एउटा मात्रै आर्गुमेन्ट यहाँ कि यदि 4 जति मात्रै पठाइदिन्छु अनि एन्ड अफ द लाइन गरिदिन्छु यता। अनि यो लाइनले मलाई फोर लेन्थ भएको रेक्ट्याङ्गलको एरिया निकाल्नु पऱ्यो होइन। स्क्वायर यहाँनिर मैले एल इक्वल टु 4 पनि यस्तो राखिराखौँ न होइन। अनि त्यस्तै गरी अब सेकेन्ड केसमा चाहिँ रेक्ट्याङ्गलको एरिया चाहियो। यहाँ चाहिँ एल इक्वल टु कति 4 बी इक्वल टु यस्तै 5 जति पठाइदिन्छु होइन। अनि यहाँ आर्गुमेन्ट चेन्ज गर्नु पऱ्यो जसमा चाहिँ 4 र 5 भनेको फोर लेन्थ टाको उल्टो भयो। लेन्थ र ब्रेथ चाहिँ त्यही पनि ठिकै छ। अनि त्यसपछि अब मैले सर्कलको लागि गर्छु। सर्कलको भनेको आर इक्वल टु मैले 3 जति राखिदिएँ त, सरी यहाँ पोइन्ट पनि राख्नुपर्ने हुन्छ 3.5 जति राखिदिउँ होइन। डेसिमल 6 भनेर 7 बनाउनु पऱ्यो नि त, 3.5 यस्तो राखिदिएँ भने अब यहाँ 3 प्रकारको एरिया छुट्टा छुट्टै आउनु पऱ्यो यता। मैले यसलाई कम्पाइल गर्छु, कुनै एरर छैन भने काम हुनेछ। अब मैले यसलाई रन गराइदिएँ। रन गराइदिइसकेपछि यहाँनिर हाम्रो आउटपुट स्क्रिनमा यसरी प्रिन्ट भएको छ, एरिया अफ स्क्वायर एल इक्वल टु 4 भनेको 6 हो, 4 * 4। त्यस्तै गरी एरिया अफ रेक्ट्याङ्गल 4 र 5 लेन्थ ब्रेथ भएको 4 * 5 20 भयो। अनि पाइआर स्क्वायर भनेको 38.463 हुने रहेछ। मतलब यसरी हामीले एउटै नामको फङ्सन क्रिएट गरेर अनि छुट्टा छुट्टै डिफाइन गरेर पनि काम गर्न सक्ने रहेछौँ आवश्यकता अनुसार। यसमा अझै कुनैको सर्फेस एरिया निकाल्नु छ भने 2LB प्लस BH प्लस LHवाला फर्मुलाहरू अर्को राखिदिन सक्छौँ। त्यहाँ 3टा आर्गुमेन्टहरू हुनेछ होइन। यस्तै जतिवटा फङ्सन पनि बनाउन सक्ने भयो। अनि त्यसको आर्गुमेन्ट र आर्गुमेन्टको डाटा टाइपमा डिपेन्ड गरेर हामीले त्यसलाई कल गराउन अनि एक्सेस गर्न युज गर्न सक्छौँ यता। अब फङ्सन ओभरलोडिङ इन C++ मा मैले यति नै भने।
म तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु। भिडियो मन परेछ भने लाइक गर्न नभुल्नु होला। च्यानललाई सब्सक्राइब त अवश्य गर्नु नि भयो होला। धन्यवाद।